राष्ट्रिय एकता परिषदको प्रस्तुति मिसन जननी जयतेको चेतना भए कार्यक्रममा यहाँलाई स्वागत छ। यो महिना हामीले नेपालको सेनाको बारेमा केही कुराहरू गर्दै गइराखेका थियौँ। त्यसै सिलसिलामा हामीले सेनामा लामो समय सेवारत रहनुभएका केही जर्साबहरूसँग कुरा गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। नेपालको इतिहासलाई हेर्ने हो भने हामी कुनै न कुनै प्रकारबाट सबै नेपाली सैन्य बलबाट नै आफ्नो पौरख र पहिचान बनाएको देश हुँदाखेरि आज सेनालाई त्यो पहिचानलाई व्यवस्था गरी पछाडि पार्न खोज्ने या ओझेलमा पार्न खोजेको हुँदाखेरि त्यही भित्र आबद्ध रहेका व्यक्तिहरूबाट हामीले केही कुराहरू बुझ्न गइराखेको छौँ र नेपालीहरूले ती कुरालाई पनि बुझ्न पर्छ जस्तो लाग्छ। हाम्रो अस्तित्वसँगको एउटा गहिरो सम्बन्ध भएको इन्स्टिट्युसनको रूपमा या संस्थाको रूपमा हामीले नेपाली सेनालाई लिन सक्छौँ र लिन पर्छ पनि जस्तो लाग्छ। त्यही सिलसिलामा आज म अवकाश प्राप्त सहायक रथी रामकृष्ण थापा जर्साबसँग म केही कुराहरू बुझ्न गइराखेको छु र यहाँ समक्ष प्रश्न पार्न चाहन्छु नेपाली सेनाको बारेमा। स्वागत छ जर्साब। धन्यवाद। सबभन्दा पहिला त यो छोटो समयमा चेतना भए कार्यक्रमले जुन राष्ट्र र राष्ट्रियताको विषयमा जुन एक किसिमको लहर चाहिँ पैदा गर्न सफल भएको छ, त्यसको लागि चाहिँ म यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो चेतना भए कार्यक्रम अझ सशक्त रूपमा जानेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। जर्साबको एउटा सैन्य पृष्ठभूमिको सुरुवातमा फर्केर हेर्दाखेरि होइन कसरी सेनामा समावेश हुनुभएको थियो र कसरी सेनामा रहँदाखेरि कुन कुन हिसाबबाट अभ्यास कुन हिसाबबाट भएको थियो? धन्यवाद। सबभन्दा पहिला चाहिँ यो हाम्रो देश भनेको यो देवभूमि हो, यो तपोभूमि हो र यो पुण्यभूमि पनि हो र यो देशमा जन्मिन पाएकोमा म आफूलाई चाहिँ गर्व गर्छु र म मात्रै होइन हरेक नेपालीले चाहिँ यो देशमा जन्मिन पाएकोमा चाहिँ गर्व गर्नुपर्छ भन्ने चाहिँ लाग्छ र यसै सिलसिलामा चाहिँ यो राष्ट्रको सेवा गर्ने सिलसिलामा चाहिँ म पनि 2038 सालमा 18 बेसिकमा नेपाली सेनामा तत्कालीन अवस्थामा शाही नेपाली सेनामा चाहिँ भर्ना भएँ र समयक्रममा चाहिँ 36 वर्ष चाहिँ मैले नेपाली सेनामा सेवा गरेर अहिले अवकाश जीवन व्यतीत गरिरहेको छु र यो 36 वर्षको अवधिमा चाहिँ मेरो प्राय जस्तो मेरो चाहिँ असाइनमेन्ट चाहिँ नेपाली सेनाको चाहिँ विशेष फौजमा नै रह्यो र सबभन्दा पहिला त एउटा हाम्रो चाहिँ ट्रेनिङ गर्ने एकाडेमीमा तालिम गरिसकेपछि सुरुको चाहिँ जहाँ सरुवा हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ प्यारेन्ट युनिट भन्ने गर्छौँ र त्यो प्यारेन्ट युनिट भनेको चाहिँ जसरी बुवा मुवाले चाहिँ भर्खर जन्मेको बच्चालाई जसरी चाहिँ डोर्याएर हरेक ठाउँमा चाहिँ जसरी चाहिँ सिकाउँदै चाहिँ अगाडि बढाइन्छ त्यही किसिमले चाहिँ त्यो प्यारेन्ट युनिटले पनि एउटा सैद्धान्तिक हिसाबले त त्यो ट्रेनिङ इन्स्टिट्युसनमा चाहिँ धेरै कुराहरू सिकाएको हुन्छ तर व्यावहारिक हिसाबमा चाहिँ कुनै ज्ञान नभइकन चाहिँ गएको चाहिँ एउटा चाहिँ आलो काँचो अधिकृतलाई चाहिँ आफ्नो युनिटले त्यसरी चाहिँ तालिम दिने भएको कारणले त्यसलाई चाहिँ हामीले प्यारेन्ट युनिट भन्छौँ र मेरो चाहिँ शेरगढ हो मेरो चाहिँ प्यारेन्ट युनिट र प्यारेन्ट युनिटको चाहिँ करिब 2 वर्षको चाहिँ मेरो बसाइपछि चाहिँ एउटा तत्कालीन अवस्थामा स्पेसल एयर सर्भिस एसएएसले चाहिँ नेपालमा ट्रेनिङ दिने सिलसिलामा त्यो ट्रेनिङ गर्नको लागि भनेर म चाहिँ यहाँ काठमाडौँमा चाहिँ आएँ। त्यो बेलामा मेरो पल्टन चाहिँ पोखरामा थियो र त्यो लामो अवधिमा करिब 18 महिनाको चाहिँ ट्रेनिङ गरिसकेपछि त्यही चाहिँ युनिटमै मेरो चाहिँ सरह भयो र तत्कालीन अवस्थामा त्यो युनिटलाई चाहिँ भैरवनाथ घगुल्म भनेर चाहिँ भनिन्थ्यो र त्यो भैरवनाथ घगुल्ममा चाहिँ मेरो चाहिँ लामो अवधि चाहिँ मैले त्यहाँ सेवा गरेँ। म चाहिँ उपसेनानी लप्टनमा चाहिँ त्यहाँ प्रवेश गरेर म त्यहाँ चाहिँ गुल्म कमान्ड गरिसकेपछि चाहिँ म त्यहाँबाट
बाहिरिएँ, त्यो अन्यत्र सर्व भयो र त्यो अन्यत्र सर्व हुने सिलसिलामा पनि मैले चाहिँ केही समय भैरवनाथ गौडको चाहिँ सहायक गणपतिको चाहिँ कार्यभार पनि सम्हालेँ र ती चाहिँ मैले धेरै समय चाहिँ त्यो सहायक गणपति हुँदाखेरि पनि कामु गणपतिको हिसाबले काम गरेँ र पछि चाहिँ गणपतिको हिसाबले पनि काम गरेँ र अब त्यो गणपतिको सिलसिलामा चाहिँ कुरा गर्दाखेरि मैले चाहिँ नेपाली सेनामा धेरै कम अधिकृतले चाहिँ गर्ने चाहिँ त्यो कमान्डको हिसाबले चाहिँ जस्तै मैले घगुलमा चाहिँ कमान्ड गरेँ, त्यस्तै त्यो तत्कालीन समयमा चाहिँ सूर्यदल गुल्म थियो, अहिले चाहिँ त्यो गुल्म चाहिँ गौड भएको छ, त्यो दुईवटा त्यो गुल्म चाहिँ कमान्ड गरेँ र गौडको हिसाबमा मैले चाहिँ पहिला शेरगढ चाहिँ म जुन पल्टनलाई चाहिँ मैले आफ्नो प्यारेन्ट युनिट भन्छु त्यो प्यारेन्ट युनिट नै पनि मैले कमान्ड गरेँ र त्यो चाहिँ नेपाली सेनामा मात्रै नभनौँ विश्वको कुनै पनि सेनामा आफ्नो प्यारेन्ट युनिट चाहिँ जुन हुन्छ त्यही युनिटलाई चाहिँ कमान्ड गर्न पाउनु चाहिँ एउटा गौरवको विषय चाहिँ लिइन्छ र म पनि त्यही भाग्यमानी मध्येको एउटा चाहिँ अधिकृत परेँ र मैले चाहिँ शेरगढ चाहिँ कमान्ड गर्ने मौका पाएँ र त्यो चाहिँ शेरगढ चाहिँ मैले कमान्ड गरिसकेपछि फेरि मेरो दोस्रो कमान्डको हिसाबमा म भैरवनाथ गढ पनि मैले चाहिँ कमान्ड गर्ने अवसर मिल्यो र चाहिँ यो जागिरको दौडानमा चाहिँ मेरा असाइनमेन्टहरू चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ कहीँ चाहिँ कमान्डको हिसाबमा, कहीँ चाहिँ स्टाफको हिसाबमा र कहीँ चाहिँ यो इन्स्ट्रक्टरको हिसाबमा चाहिँ त्यसरी भएर मैले चाहिँ 36 वर्ष चाहिँ व्यतीत गरेँ। कुनै पनि ठाउँमा त्यत्रो लामो समयसम्म बस्दाखेरि त्यहाँबाट आफ्नो कौशलताहरूलाई अझ उजागर गर्न पाउँदाखेरि त्यहाँपट्टिको एउटा लगाव त भइहाल्छ। अब जर्सापबाट धेरै ठाउँमा ट्रेनिङ तालिमहरू पनि भएको, आफूले तालिम लिएको पनि दिएको पनि हुँदाखेरि आजको अवस्थामा यसो हेर्दाखेरि आफूलाई एउटा गर्व त अवश्य पनि रहन्छ होला कि त्यो एउटा इन्स्टिट्युसनमा आफूले सर्भ गरेँ भनेर। तथापि अब आर्मीकै भाषामा भन्दाखेरि सिभिलियनको रूपमा हेर्दाखेरि चाहिँ आर्मीलाई अर्कै हिसाबले हेर्ने चलन छ र आजको अवस्थामा हेर्दाखेरि चाहिँ अलिकति आर्मीलाई पछाडि पार्न खोजेको हो कि या भनौँ न त्यसको मूल्यलाई अलि ह्रास पार्न खोजिएको जस्तो देखिन्छ। हालैको एउटा यो एसपिपीको बारेमा कुरा आउँदाखेरि पनि यसो बुझ्दै जाँदाखेरि जनमानसमा आर्मीलाई अलिकति अलोकप्रिय बनाउने प्रयास पनि जस्तो देखिन्छ र केही दिन अगाडि तत्कालीन प्रधानमन्त्रीबाट पनि मलाई थाहा नै नदिइकन चिठी लेख्यो भन्ने जस्तो कुरा गरेर जुन आर्मीलाई आर्मी त एउटा चेन अफ कमान्डको लागि चिनिएको संस्था हो, त्यसलाई चेन अफ कमान्डै तोडेको जस्तो आक्षेपहरू आइराखेको छ। के त्यो सम्भव हुन्छ त जर्साप? हजुर, सबभन्दा पहिला चाहिँ म चाहिँ यो नेपालको चाहिँ कसरी स्थापना भयो भन्नेबाटै चाहिँ सुरु गर्न चाहन्छु। यो नेपाली सेनाको विषयमा बोल्नुभन्दा पहिला हामी सबैलाई थाहा छ नेपाल भनेकै शेर्पा बडा महाराज पृथ्वीनारायण शाहको कुशल नेतृत्वमा नेपाली सेना र नेपाली जनताको चाहिँ सत्प्रयासमा यो देशको चाहिँ एकीकरण भएको हो र नेपाली सेनाकै मात्रै कुरा गर्दाखेरि यो चाहिँ करिब 300 वर्षको चाहिँ अझ नेपाली सेनाको इतिहास हामीले खोज्दै जाँदाखेरि त धेरै लामो इतिहाससम्म पनि हुन्छ। मैले चाहिँ पृथ्वीनारायण शाह सरकारको चाहिँ पालादेखि मात्रै हामीले काउन्ट गर्ने हो भने पनि करिब चाहिँ 300 वर्षको चाहिँ यो इतिहासमा नेपाली सेना आजको दिनसम्म आइपुग्दाखेरि यसले अनेक किसिमका चाहिँ आरोह अवरोह चाहिँ भोगेको छ र यसले एउटै मात्रै उद्देश्य आफ्नो देश र तत्कालीन अवस्थामा राज संस्था जनता यही तीनटा चिजलाई चाहिँ आफ्नो चाहिँ दिमागमा र चाहिँ हृदयमा राखेर चाहिँ हिँडेको हो र यसले जस्तोसुकै कठिन परिस्थितिमा पनि नेपाली सेनालाई तोकिएको दिएको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्दै आएको छ र त्यो कुरो चाहिँ हामीले आफैले पनि अनुभव गरेका छौँ। जस्तै यो चाहिँ धेरै टाढा नजाउँ, यो 17 सालकै चाहेको हामीले चाहिँ यो कुरा गरौँ, त्यसपछि चाहिँ गएर चाहिँ हामीले चाहिँ खम्पा अपरेसनको चाहिँ कुरा गरौँ
र यो सोकल्ड भन्छु म चाहिँ यहाँ भन्नलाई चाहिँ जनयुद्ध पनि भन्ने गर्छन्, मैले चाहिँ यसलाई धनयुद्ध भन्ने गरेको छु। यो धनयुद्धको दौडानमा पनि नेपाली सेनाले चाहिँ सक्रिय हिसाबमा यसलाई आफूलाई तोकिएको चाहिँ जिम्मेवारी यदि चाहिँ सम्पन्न गर्न नसकेको हो भने सायद आज हामी चाहिँ यसरी बसेर चाहिँ कुरा गर्ने अवस्था आउँदैन थियो होला। र त्यति मात्रै होइन, चाहिँ यो प्राकृतिक प्रकोपको दौडानमा पनि नेपाली सेनाले जुन किसिमको चाहिँ आफूलाई तोकेको जिम्मेवारी चाहिँ सफलतापूर्वक सम्पन्न गर्दै गएको छ। यसले चाहिँ के भने नेपाली जनतामा नेपाली सेनाप्रति जुन किसिमको आशा विश्वास भरोसा छ त्यो चाहिँ राम्रोसँग चाहिँ त्यो आर्जन गर्न सफल भएको छ। र म पनि एउटा पूर्व सिपाहीको चाहिँ हिसाबमा मलाई पनि गर्व लाग्छ यो नेपाली सेनाले गरेको चाहिँ काम कारबाहीको सम्बन्धमा। र यो रह्यो कुरो यो चाहिँ अहिले स्वार्थी तत्त्वहरूले चाहिँ जहिले पनि नेपाली सेना चाहिँ सशक्त हिसाबमा रहने भनेको त्यो चाहिँ यो स्वार्थी तत्त्वहरूको लागि यो चाहिँ सधैँ नै यो चाहिँ थ्रेट अथवा चाहिँ यो चाहिँ खतराको घन्टी नै हो। त्यस कारणले यो एकजुट भएको यो इन्ट्याक्ट रहेको नेपाली सेनालाई चाहिँ यसलाई कसरी चाहिँ भद्रगोल पार्न सकिन्छ, कसरी यसका चाहिँ चेन अफ कमान्ड चाहिँ बिगार्न सकिन्छ भन्ने हिसाबले हिजोका दिनमा पनि यस्ता किसिमका दुष्प्रयास हुँदै आए र आज पनि भइरहेको छ र भोलि पनि यस्ता दुष्प्रयासहरू हुँदै जान्छन्। र मैले अघि नै पनि मैले के प्रश्न गरेँ भने नेपाली सेना चाहिँ त्यति कमजोर धरातलको चाहिँ यो चाहिँ संस्था होइन र आखिरी भन्दाखेरि त्यो नेपाली सेना भने के हो त भन्दाखेरि यही समाजका चाहिँ विभिन्न तह र तबकाबाट गएर नै नेपाली सेनामा चाहिँ संलग्न हुने हो। त्यसकारण त्यहाँ हुँदाखेरिको चाहिँ जुन किसिमको हाम्रो चाहिँ एउटा बहादुर र एउटा चाहिँ कर्तव्यनिष्ठ सिपाही बन्नको लागि चाहिँ हाम्रा पुर्खाहरूको चाहिँ इतिहास के थियो, उहाँहरूले के कस्ता किसिमका चाहिँ कठिनाइहरू चाहिँ भोगेर आजको दिनसम्म चाहिँ आइपुग्नुभयो भनेर यस्ता कुराहरूमा र चाहिँ उहाँ यो हरेक तहको चाहिँ ट्रेनिङको दौडानमा जुन किसिमको चाहिँ एउटा चाहिँ व्यावहारिक चाहिँ तालिम चाहिँ दिएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्राय जस्तो म भन्दिनँ नेपाली सेना ज्यादै ठुलो चाहिँ संस्था हो। एक दुईजना त्यो कमी कमजोरी खराबी जहाँ पनि हुनसक्छ र त्यो संस्थालाई नै बिगार्ने किसिमका अथवा संस्थालाई नै धावा बोल्ने किसिमको अहिले चाहिँ मैले यहाँ चाहिँ सुन्छु यहाँ कुनैलाई चाहिँ धेरै मान्छेहरूलाई चाहिँ नेपाली सेनाको चाहिँ यो जुन किसिमको चाहिँ इमेज छ त्यो इमेज चाहिँ खराब गर्नको लागि भनेरै खटाइएका मान्छे पनि छन् यसमा। र त्यो सम्बन्धमा म चाहिँ प्रधान सेनापति नेपाली सेनाको चाहिँ प्रधान सेनापतिज्यूलाई पनि के भन्न चाहन्छु भने यो नेपालमा हामीहरू जस्ता मान्छे यो के अरे अहिले चाहिँ सक्रिय हामी चाहिँ सेवारत नभए तापनि हामी लगायत चाहिँ धेरै नेपाली जनताहरू चाहिँ यो नेपाली सेनाले गरेको चाहिँ योगदानको लागि चाहिँ एकदम नजिकबाट चाहिँ हेरिरहनु भएको छ र नेपाली सेनालाई चाहिँ एकदम विश्वास आशा भरोसाको पूर्वक चाहिँ हेरिरहनु भएको छ। त्यस कारणले नेपाली सेनाले आफ्नो कर्तव्य पालन गर्ने सिलसिलामा निस्वार्थ हिसाबमा गरेको काम कारबाहीको दौडानमा यदि केही पनि पर्यो भने तपाईँ चाहिँ डराउनु पर्दैन, हामी छौँ, नम्बर एक कुरो। र दोस्रो कुरो म के भन्न चाहन्छु भने अब उहाँ एकजना पूर्व चाहिँ प्रधानमन्त्रीजीले चाहिँ मलाई थाहा थिएन पनि भन्नुभयो। हो, उहाँलाई थाहा हुन्न, उहाँलाई चाहिँ पहिला चाहिँ विषादयुक्त त्यो तरकारीहरू आउँदाखेरि पनि मलाई थाहा थिएन र अहिले पनि उहाँलाई यस्तो कुराहरू थाहा हुन्न। र म के भन्न चाहन्छु भने नेपाली सेना यो चेन अफ कमान्डमा चाहिँ चलेको चाहिँ संस्था हो र यसले आफू खुसी चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ ब्लेम लगाउन चाहिँ कोसिस गरिएको छ यसले आफू खुसी चाहिँ त्यो मन्त्रालयलाई के अरे आफ्नो चाहिँ विभागीय मन्त्रालय रक्षा मन्त्रालय भन्दा बाहेक त्यो एमएसीमा चाहिँ डाइरेक्ट चिठी लेख्दैन। र यो किन लेख्यो होला भने यस्ता किसिमका कुराहरूले भोलिका दिनमा चाहिँ कुनै किसिमको विवाद सिर्जना भयो भने त्यो चाहिँ नेपाली सेनाको जुन इज्जत प्रतिष्ठा ख्याति मान सम्मान र नेपालमा मात्रै नभइकन अहिले अन्तर्राष्ट्रिय जगतमा शान्ति सेना जाने सिलसिलामा जुन नेपाली सेनाले चाहिँ आर्जन गरेको चाहिँ त्यो ख्याति छ त्यसलाई चाहिँ डिग्रेड गर्नको लागि चाहिँ र त्यो दोषारोपण गर्नको लागि चाहिँ सम्भवतः त्यो चाहिँ यो गरेको हो। र म चाहिँ के भन्न चाहन्छु भने यदि नेपाली सेनाको प्रधान सेनापतिले तत्कालीन प्रधान सेनापतिले त्यो चाहिँ गरेको हो भने पनि
र यदि आँट छ भने ल यिनीहरूले चाहिँ यी अहिलेका चाहिँ राजनीतिक दलमा बस्नेहरूले चाहिँ त्यो आँट गरेर हेरौँ न त, ल त्यसको चाहिँ छानबिन गरौँ न। त्यो दोषारोपण मात्रै गरेर त हुँदैन। त्यो आफूलाई चाहिँ गाल पर्ने भएपछि सधैँ पन्छेर मलाई थाहा थिएन, मलाई झुक्क्याइयो भनेर त त्यो चाहिँ एउटा नैतिकताको हिसाबले पनि नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिने कि नलिने, कि त्यो बेलामा म प्रधानमन्त्री थिइनँ भनेर भन्नु पऱ्यो। नभए यदि उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र मलाई जहाँसम्म लाग्छ उहाँ सम्भवतः रक्षा मन्त्री पनि हुनुहुन्थ्यो भनेपछि त्यो विभागीय मन्त्रीलाई चाहिँ सुपरसिड गरेर उहाँको जानकारी बेगर चाहिँ नेपाली सेनाको प्रधान सेनापतिले चाहिँ त्यो आँट गर्नुभयो होला र मलाई विश्वास छैन। किनभने म त्यो लामो समय त्यही सेनामा बसेको र हाम्रो सिक्लाई नै त्यही अनुसार भएको हुनाले त्यसरी चाहिँ यो चिप पपुल्यारिटीको लागि नेपाली सेनाले यस्ता किसिमको चाहिँ सीमा नागेर काम गर्दैन। र म यसैमा पनि एउटा के थप्न चाहेँ भने नेपाली सेना हिजोको दिनमा श्रीपाद महाराज राज्य सरकारको छत्रछायामा रहँदाखेरि मेरो अभिभावक छ भन्ने चाहिँ जुन किसिमको एउटा विश्वास एउटा आँट थियो र आजको दिनमा चाहिँ सम्भवतः त्यो संस्थाको पनि टाउको नभएको चाहिँ अवस्था हो। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ के चाहिँ सबैलाई जानकारी गराउन चाहन्छु भने हो आजको दिनमा चाहिँ परम सेनाधिपति अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँलाई चाहिँ यो नेपाली सेना बारेमा कति चाहिँ थाहा होला, त्यो उहाँको पार्ट भयो। र युवराज धिराज सरकार नभए युवराज धिराज सरकारहरू भने त हिजोको दिनमा त यही सेनाको चाहिँ काखमा चाहिँ हुर्किने बढ्ने सँगसँगै चाहिँ दैनिकी चाहिँ उ गर्ने, यही सेनाको चाहिँ ले लगाएको चाहिँ लुगा पहिरी बक्सिने, यही सेनासँग चाहिँ खेल्ने, यही सेनाले चाहिँ चलाएको चाहिँ हात हतियारहरू चाहिँ चलाइबक्सिन्थ्यो। त्यो हिसाबले यो सेनाको विषयमा त उहाँलाई तत्कालीन राजपरिवारलाई त्यो सबै थाहा थियो। र अब आज चाहिँ अब एकजना स्थापित गर्दै हुन्छन् यो राष्ट्रपति हो तिमीहरूले मान है भनेर, उहाँलाई चाहिँ नेपाली सेनाको बारेमा कति थाहा होला, कति चाहिँ उहाँले प्रोटेक्ट गर्नुभयो होला। अब म अहिले चाहिँ लामो समय भयो त्यो अब झन्डै 6 वर्ष 5.5 वर्ष नै भइसक्यो अहिले नेपाली सेनाबाट निस्किएको। अब त अहिले सम्बन्धित मान्छेहरूले चाहिँ त्यसको अनुभव गर्नुभयो होला। तर जहाँसम्म लाग्छ अवश्य पनि हिजोको दिनमा जुन निर्विवाद हिसाबमा जुन एउटा पूर्ण विश्वासको साथ नेपाली सेना बढ्ने अवस्था थियो, अहिले चाहिँ अवश्य पनि त्यो चाहिँ कमी महसुस गरेको होला। त्यो काम गर्नलाई चाहिँ त्यति सहज चाहिँ छैन होला भन्ने लाग्छ। अब जर्सापको त धेरै तालिमहरूकोमा पनि अनुभव रहेछ, विशेष तालिमहरू पनि, स्पेसल फोर्सको पनि तालिमहरू रहेछ। जस्तै यही कुरा गर्दाखेरि पनि कतिवटा जर्सापलाई यसो जर्सापको नजरमा भएको हिसाबले नेपालमा यो के पहिलो तालिम हो र नेपालीहरूले के कुनै विदेशीसँग मिलेर गर्ने अन्य तालिमहरू पनि, जस्तै अघि जर्सापबाटै व्यक्त भए जस्तो गगुल्मको स्थापनामा पनि कुनै न कुनैसँग सहयोग लिएको थियो। गगुल्मको स्थापनामा यो तालिमको सिलसिलामा जुन आज यो विवादमा ल्याउन खोजिरहेछ नि, यो अनैतिक हिसाबबाट राजनीतिकरण गर्न खोजिएको हो कि कुन प्रकारले तालिमहरू, यो कि हामी अन्तर्राष्ट्रिय हिसाबमा अरू तालिममा पनि संलग्न हुन सक्छौँ कि सक्दैनौँ त जर्सा? यो अहिले चाहिँ जुन किसिमको यो ट्रेनिङको सम्बन्धमा हामीले कुरा गर्ने हो भने पनि एउटा इन्डिभिजुअल हिसाबको व्यक्तिले गर्ने ट्रेनिङको सम्बन्धमा भनौँ अथवा चाहिँ यसलाई कलेक्टिभ हिसाबले सेनाको बिचमा गर्ने तालिमको सम्बन्धमा पनि नेपाली सेनाले योभन्दा अगाडि पनि सधैँ नै चाहिँ यो तालिम एक आपसमा मिलेर जोइन्ट एक्सर्साइज गर्ने, जोइन्ट ट्रेनिङ गर्ने चाहिँ भइरहेको छ। जस्तै म चाहिँ केही उसलाई चाहिँ म पोइन्ट आउटै गर्न चाहन्छु। जस्तै हामी कहाँ यो अमेरिकनहरूले चाहिँ ब्यालेन्स नेल भन्ने ट्रेनिङ यो लगातार नै गरिरहेका छन्। त्यसको चाहिँ जोइन्ट एक्सर्साइज चाहिँ हुन्छ। र त्यस्तै यो चाहिँ एउटा हाम्रो मित्र राष्ट्र भारतसँग यो सूर्य किरण भन्ने चाहिँ यो कलेक्टिभ ट्रेनिङ यो त्यो लामो समयदेखि नै अहिले निरन्तर रूपमा हरेक वर्ष चाहिँ हामीले गर्दै आएका छौँ। र त्यस्तै मित्र राष्ट्र चीनको आर्मीसँग पनि हाम्रो यो स्पेसल फोर्सेस सम्बन्धी चाहिँ ट्रेनिङहरू चाहिँ भइरहेका छन्। र यो अहिले चाहिँ जुन किसिमको चाहिँ यो विवाद चाहिँ ल्याउन खोजिरहेको छ। र अब यहाँ चाहिँ अहिले सोच्नुपर्ने कुरो के भने के हामी आफै सेल्फ सफिसियन्ट छौँ? नम्बर 1 कुरो, यदि हामी चाहिँ आफै सेल्फ सफिसियन्ट हुँदाहुँदै चाहिँ गरेको भएदेखि सम्भवतः
अब यो किन भन्ने क्वेसनहरू चाहिँ उठ्थ्यो होला कि नेपाली सेनालाई हामीले आधुनिकीकरण अथवा चाहिँ यसको क्षमता चाहिँ विस्तार गर्ने कि नगर्ने, यदि साँच्चै चाहिँ गर्ने हो भने र त्यो चाहिँ यहाँ हामीले गराउन सक्दैनौँ भने त यो मित्र राष्ट्रहरूसँग चाहिँ मिलेर चाहिँ एक्सर्साइज गर्दैमा त के फरक पऱ्यो र? त्यो त यो त्यसलाई चाहिँ त्यत्रो विवादको विषय बनाउनु पर्ने त देख्दिनँ म। अहिले जस्तै आर्मीकै बन्दोबस्तीको कुरा जस्तो हामी के आफै अहिलेको हिसाबमा अन्तर्राष्ट्रिय हिसाबमा सज्जित छौँ त भनेर भन्दाखेरि हामीसँग नभएपछि अरूसँग पनि हामीले सहयोग लिन त पर्ने क्रम हुन्छ होइन जर साहब? त्यो हुँदाखेरि जस्तै हाम्रो सेनालाई अब कुनै बेलामा जर साहबबाट धनयुद्ध भनेर व्यक्त भयो। म चाहिँ यसलाई राजनीतिक विद्रोह मात्रै भन्ने गरेको छु। त्यो राजनीतिक विद्रोहको समापनको बेलामा पनि एउटा कुरा उठेको थियो कि अब नेपाललाई किन आर्मी चाहियो त भन्ने जस्तो कुरा गरिएको थियो। अब यहाँ टाइममा आर्मीलाई एउटा, किनभने त्यो एउटा स्थायी संस्था भयो जसमा नेपालीहरूले भर पर्न सक्छ र त्यो निर्विवाद रूपमा कुनै राजनीतिक भनौँ न चलखेल नभएको, अब व्यक्तिगत रूपमा केही भयो होला त्यसमा कसैको भन्ने बिचबिचमा देखिया पनि थियो र प्रधान सेनापतिलाई फेर्न खोज्दा, तर संस्थाले त्यसलाई त्यो इन्टरफेरेन्सलाई चाहिँ रोकेर बसेको थियो। त्यो हुँदाखेरि अहिलेको हाम्रो आर्मीलाई अझ सक्षम बनाउनलाई या भनौँ न आर्मीलाई आफ्नो उसमा सबल बनाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ जर साहब? अब आर्मीको सबभन्दा महत्त्वपूर्ण कुरो भनेकै दुईवटा तिनवटा कुराहरू हुन्छन्। नम्बर 1 कुरो ट्रेनिङ। अब अझ ट्रेनिङभन्दा अगाडि चाहिँ म केमा जान्छु भने आर्मी के को लागि, आर्मी के को लागि भनेर त हामीले क्वेसन सोधिसकेपछि त्यसमा चाहिँ देशको चाहिँ सार्वभौम सत्ताको सुरक्षा गर्नको लागि, त्यसपछि भौगोलिक अखण्डतालाई कायम गर्नको लागि, राष्ट्रिय एकता बचाउनको लागि, स्वाधीनताको लागि चाहिँ यो कामको लागि भनेर नेपालमा मात्रै नभनौँ संसारको जुनसुकै आर्मीमा पनि त्यो आर्मी किन भनेपछि यो कामको लागि भनेर चाहिँ आर्मीलाई चाहिँ तोकेको हुन्छ र नेपालमा पनि त्यही नै हो। र अब त्यो चिज त्यो जुन अहिले मैले उल्लेख गरेका यो 4-5वटा कुराहरू र त्यसका चाहिँ पछाडि अरू थप पनि छन्, जस्तै चाहिँ अन्तर्राष्ट्रिय यो शान्ति स्थापना, विश्वमा शान्ति स्थापना कार्यको लागि, वन तथा चाहिँ वन्यजन्तु चाहिँ संरक्षणको लागि, विकास निर्माणको लागि लगायत यस्ता विभिन्न कुराहरू चाहिँ त्यो चाहिँ संविधानमै उल्लेख भएको छ। र अब सेना, यो नेपाली सेनाको चाहिँ अब हामीले चाहिँ कुरा गर्ने हो भने चाहिँ यही धनयुद्धको दौडानमा चाहिँ जुन चाहिँ यो हाम्रो परिस्थितिको विषयमा चाहिँ असेसमेन्ट गर्न चाहिँ विभिन्न विकसित देशहरूका चाहिँ टोलीहरू आएका थिए। त्यो टोलीहरूले पनि यो किसिमको चाहिँ भौगोलिक अवस्था भएको देशमा चाहिँ कम्तीमा पनि 3 लाख चाहिँ सैनिक चाहिन्छ भनेर चाहिँ उहाँहरूले रिकमेन्डेसन गर्नुभएको हो। र अहिले नेपाली सेनाको प्लस माइनस 93,000 चाहिँ नेपाली सेनाको चाहिँ सङ्ख्या होला। र त्यो सेना त्यत्रो भनौँ अब यी तोकिएको चाहिँ जिम्मेवारी पालना गर्ने सिलसिलामा यदि यो नेपाली सेना नभएको भए चाहिँ मैले अहिले चाहिँ त्यो एउटा परिस्थिति, यो धनयुद्धको चाहिँ परिस्थिति जो जोड्नुपर्ने अवस्था आयो, यदि यो चाहिँ नेपाली सेना सशक्त चाहिँ नभएको भए भने आज चाहिँ त्यो बेलामा यहाँ भन्ने गरिन्छ चाहिँ नेपाली सेनाले हार्यो पनि भन्छन् कुनै मानिसहरूले। नेपाली सेनाले हार्या होइन त्यो बेलामा। यदि नेपाली सेनाले चाहिँ हारेको हो भने त सायद आज त यो त देश त उत्तर कोरिया हुन्थ्यो होला नि, होइन? त्यस कारणले अब नेपाली सेना चाहिँ सशक्त भएसम्म चाहिँ यी अघि नै मैले चाहिँ उल्लेख गरे अनुसार नै यस्ता किसिमका अवाञ्छित तत्त्वहरूले चाहिँ आफ्नो चाहिँ त्यो निहित स्वार्थ चाहिँ पुरा हुँदैन भन्ने सिलसिलामा चाहिँ अनि विभिन्न कोणबाट
कहिले ऊ यही अघिका चाहिँ यो एसपिपी भने जस्ताको कुरा लिएर कहिले चाहिँ उहाँ बाटोघाटो चाहिँ नेपाली सेनाले चाहिँ ऊ गर्यो व्यापार गर्यो भनेर चाहिँ भन्दै हुन्छ। त्यो नेपाली सेनाले चाहिँ मलाई चाहिँ यो ठेक्कापट्टा देऊ भनेर भन्न गयो होइन। यही सरकारमा बस्नेले नै नेपाली सेनाले चाहिँ यो बाटो अरू बाटो चाहिँ त्यो सम्भव छैन र नेपाली सेनालाई दियो भने त्यसले टाइममा चाहिँ सिद्ध्याउँछ भनेर चाहिँ दिएको हो। र त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ विभिन्न किसिमको चाहिँ बहाना लान्छना लगाएर यसको चाहिँ यसलाई चाहिँ यो डिफेम गर्नलाई चाहिँ खोजिएको छ। र यो कुरो चाहिँ हामीले चाहिँ म चाहिँ हुँदाखेरि म आफू चाहिँ कार्यरत हुँदाखेरि म आफूभन्दा मुनिका मान्छेहरूलाई चाहिँ मैले के भन्थेँ भने यो नेपाली सेना भनेको चाहिँ यो देशको चाहिँ एउटा मात्रै अपोलिटिकल यो गैर राजनीतिक संस्था हो। यो चाहिँ एउटा इन्ट्याक्ट फौज हो। यो भनेको चाहिँ फेरि अर्को चाहिँ के भयो नि नेपाल र नेपालीको चाहिँ एउटा भनौँ विश्वास भरोसाको केन्द्र पनि भएको कारणले गर्दाखेरि अब यसलाई कसरी चाहिँ कमजोर गर्ने भन्नको लागि चाहिँ विभिन्न कोणबाट चाहिँ यो प्रहार हुनसक्छ र यस्ता किसिमका चाहिँ प्रहार भएको हुन्छ भन्ने कुरो हामीले चाहिँ पहिल्यै मेन्टल्ली चाहिँ तयार हुनुपर्छ र हामीलाई हुन्छ त्यो स्वाभाविक हो। किन सबैको आँखा नै त्यो म चाहिँ यसैमा के चाहिँ उल्लेख गर्न चाहन्छु भने यो 62-63 को चाहिँ यो परिवर्तन पछि चाहिँ नेपाली सेनालाई सबै क्षेत्रबाट चाहिँ यसलाई चाहिँ प्रहार गरियो र आखिरी चाहिँ उहाँहरूले पनि रियलाइज गर्नुभयो नि त्यो नेपाली सेना नभए त केही पनि हुँदो रहेछ भनेर। अब नेपाली सेना अब मैले अहिले यो चाहिँ अब म स्पेसिफिक हिसाबमा गएँ। पहिलो कुरो भनेको चाहिँ ट्रेनिङको कुरो आयो। पहिला त त्यो मिसनको कुरो नै आयो त्यो के को लागि भनेर। त्यसपछि अब त्यसलाई चाहिँ पुरा गर्नको लागि चाहिँ के चाहियो त्यसपछि चाहिँ हामीलाई ट्रेनिङ चाहियो। त्यही मिसनलाई चाहिँ फिट हुने किसिमले त्यसलाई सुट गर्ने किसिमको चाहिँ ट्रेनिङ चाहियो। अनि त्यही अनुरूपको चाहिँ त्यो कमान्ड स्ट्रक्चर चाहिँ हुनु पर्यो र यी चिज भइसकेपछि अनि त्यसपछि बन्दोबस्ती सम्बन्धीको उसलाई चाहिँ त्यो मिसनलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ के कस्ता किसिमका हात हतियारहरू चाहियो के कस्ता किसिमका चाहिँ रासन शासनहरू चाहियो यी यावत कुराहरू त्यो अन्तर्गत आउँछन्। र यसमा मैले फेरि पनि एउटा गौरव साथ म के भन्छु भने यो नेपाली सेना भनेको चाहिँ यो पिठो रोटी सोटी खाएर पनि आफूलाई दिएको जिम्मेवारी त्यो जुत्तै नलाइकन पनि हिजोको चाहिँ इतिहासको क्रममा पनि यो त्यसरी नै चाहिँ आएको हो। र आज पनि त्यो आफूलाई दिएको चाहिँ जिम्मेवारीप्रति चाहिँ यो अडिग र एकदम पुरा गर्नको लागि चाहिँ अब त्यो जिम्मेवारी पुरा गर्नको लागि चाहिँ तयार छ भन्ने चाहिँ लाग्छ। यस्ता किसिमका चाहिँ अफवादहरूबाट चाहिँ नेपाली सेना चाहिँ सजग हुन पनि पर्छ। र मैले फेरि पनि अघि मैले भनेको कुराहरूलाई चाहिँ फेरि म के दोहोऱ्याउँछु भने नेपाली सेनाको चाहिँ प्रधान सेनापतिज्यूलाई तपाईँ आफूले गर्ने काममा चाहिँ अडिग भएर संस्थालाई तोकेको जिम्मेवारी पुरा गर्नको लागि चाहिँ ऊ गर्नुहोस्, कटिबद्ध भएर रहनुहोस्। तपाईँले गरेको काम चाहिँ हामी जस्ता पूर्व सैनिक मात्रै होइन कि हरेक नेपालीहरूले चाहिँ नजिकबाट चाहिँ त्यसलाई निहालिरहेका छन्। त्यसकारणले नेपाली सेना चाहिँ यस्तो किसिमको परिस्थितिमा कहिल्यै पनि अविचलित भएर रहनुपर्छ, विचलित हुनुहुँदैन भनेर चाहिँ म भन्न चाहन्छु। अघि अब जसबाटै व्यक्त भए जस्तै देशमा हरेक अप्ठ्यारो गाह्रो साह्रो पर्दाखेरि कसैले गर्न नसकेका कामहरू चाहिँ सेनाले गर्न पर्नेछ। सबै चिजको अभावको कारणले पनि जस्तै विदेशका सेनाहरू चकलेट र 5 स्टार खाना खाएर लड्छन् र काम गर्छन्, हाम्रा सेनाहरू रुखो सुक्खो खाएर पनि लड्न परिरहेछ, गर्न परिरहेछ। तैपनि आफ्नो आत्मबलले नै सबै चिज हुन त हाम्रो त्यो पुरानो एउटा चरित्र पनि हो कि केही नहुँदाखेरि पनि आत्मबलले पेलेर लाने। त्यो आत्मबल बलियो बनाउनको लागि आजको जुन सेनाहरूलाई को आत्मबल जुन गिराउन खोजिरहेछ त्यो बलियो बनाउनको लागि के गर्न पर्छ जस्तो लाग्छ जर साहब? आम जनमानसले पनि कुन हिसाबले गर्नुपर्छ र राज्यले पनि के गर्न पर्छ, सेनालाई कसरी अगाडि बढाउन पर्छ जस्तो लाग्छ? मैले अघि नै केही कुराहरू त यहाँ टच गरि पनि सकेँ। अब यसमा एउटा यो सेना भनेकै सबभन्दा पहिला त ट्रेनिङले नै सेना बनाउने हो
यही समाजको चाहिँ विभिन्न क्षेत्रका मान्छेहरू गएर नै त्यो सेना चाहिँ हुने कारणले गर्दाखेरि सबभन्दा पहिला त यो ट्रेनिङले नै चाहिँ बनाउने हो र त्यो ट्रेनिङ गर्ने सिलसिलामा चाहिँ अब आज यो चाहिँ जुन किसिमको चाहिँ देशमा विकृति विसङ्गतिहरू चाहिँ देखिरहेको छ त्यो भनेको चाहिँ चाहे यसलाई सैनिक भाषामा चाहिँ ट्रेनिङ अथवा चाहिँ यता हाम्रो निजामतीतर्फ भन्दाखेरि शिक्षा त्यही शिक्षामै अब चाहिँ कमी कमजोरी भएको कारणले पहिलो कुरो त हाम्रो देश चाहिँ कसरी चाहिँ बन्यो हाम्रा पिता पुर्खाहरू भनेका चाहिँ को हुन् उनीहरूले चाहिँ देश चाहिँ बनाउनको लागि चाहिँ के कस्तो किसिमको चाहिँ भूमिका निर्वाह गरे र अब त्यो जुन हाम्रो चाहिँ पिता पुर्खाले त्यो तत्कालीन अवस्थामा जुन ब्रिटिस साम्राज्य जसलाई चाहिँ संसारमा चाहिँ कहिले सूर्यास्त नहुने देश पनि भनेर भनिन्थ्यो त्यस्तो बेलामा पनि यो कुनै पनि किसिमका चाहिँ वैदेशिक विदेशी शक्तिको सामु नझुकेको चाहिँ यो नेपाली सेना हो त्यसका यस्ता कुराहरू चाहिँ हामीले चाहिँ आफ्नो हरेक तहका चाहिँ आफ्नो तहगत हिसाबमा अधिकृत भनौँ पदिक भनौँ तल्लो दर्जासम्म चाहिँ सिपाही भनौँ सबैलाई चाहिँ यो कुरा चाहिँ पहिलो कुरो चाहिँ जानकारी गराएर त्यही अनुरूपको चाहिँ तालिम दिन जरुरी छ त्यसपछि चाहिँ जुन किसिमको चाहिँ यो मिसन पुरा गर्नको लागि यो कार्यको लागि चाहिँ चाहिने चाहिँ आवश्यक तत्त्वहरू आवश्यक चाहिँ सपोर्टहरू चाहे त्यो हतियारको कुरा गरौँ हामी त्यो इक्विपमेन्टको कुरा गरौँ अब गोलीगट्ठाको कुरा गरौँ रासन पानीको चाहिँ कुरा गरौँ त्यो पनि हो यो सबै कुराहरू चाहिँ यो चाहिँ अहिले चाहिँ हामीले अमेरिकन आर्मी अथवा ब्रिटिस आर्मी अथवा चाहिँ विकसित देशको आर्मीको अनुसार त गर्न सक्दैनौँ तर नसके पनि चाहिँ जे जति चाहिँ देशले गर्न सक्ने हो त्यो पनि भएको अवस्था छैन र यदि मैले अनेस्टली चाहिँ भन्न पर्दाखेरि के भन्छु भने सायद यो चाहिँ धनुयुद्धको बेलामा है चाहिँ अब देशको हाम्रो भौगोलिक बनावट यस्तो छ त्यहाँ पारी देख्दाखेरि चाहिँ पारी मान्छे हिँड्या देखिन्छ त्यहाँ जानको लागि चाहिँ तल ओर्लेर फेरि माथि जाँदाखेरि चाहिँ एक दिन पुरा बित्छ र यदि त्यो बेलामा चाहिँ हाम्रो सफिसियन्ट चाहिँ हेलिकप्टर भइदिएको अथवा चाहिँ त्यो हामीलाई चाहिने चाहिँ ऊहरू चाहिँ हवाई साधनहरू भइदिएदेखि त अझ हाम्रो इफिसियन्सी बढ्थ्यो होला नि भनेपछि नेपाल मतलब सेनाको लागि चाहिँ चाहिने चाहिँ सेनाको इफिसियन्सी बढ्नको लागि चाहिँ जे जति चाहिने चाहिँ ऊहरू छ त्यसमा चाहिँ राज्यले चाहिँ विश्वास मतलब उपलब्ध चाहिँ गराइदिनै पर्छ यदि चाहिँ नेपाली सेनाबाट तोकिएको चाहिँ रिजल्ट लिने हो भने त्यो आवश्यक छ र सेनाले चाहिँ त्यो सङ्ख्या मात्रै भएर पनि हुँदैन तर जित्ने भनेको त मनोबलले हो त्यो नेपाली सेनाको चाहिँ यस्तो सीमित स्रोत साधनको बावजुद पनि जुन किसिमको चाहिँ एउटा चाहिँ उच्च मनोबलको साथ अहिले चाहिँ काम गरिरहेको छ त्यसलाई चाहिँ साँच्चै नै भन्दाखेरि म त सम्मान गर्छु म स्याल्युट नै गर्छु र हाम्रो देशको चाहिँ परिस्थिति अनुरूप कमसेकम आवश्यकताको मा पनि काम गर्न सक्ने र अझ बढी चाहिँ राम्रो चाहिँ साधन स्रोतहरू हामीलाई उपलब्ध हुन सक्यो भने झन् त्यसलाई चाहिँ इफेक्टिभ हिसाबमा चाहिँ काम गर्न सक्छौँ नै र त्यो सम्बन्धमा चाहिँ सरकारले चाहिँ विचार गर्नुपर्छ जस्तै म एउटा मलाई बिजेकै कुरा गर्छु जस्तै अहिले नेपाली सेना मात्रै नभइकन नेपालको चाहिँ सुरक्षा अङ्गको चाहिँ हामीले कुरा गरौँ सुरक्षा अङ्ग नै अहिले चाहिँ हामीले खेलकुदकै मात्रै कुरा गर्ने हो भने पनि खेलकुदको जगतमा माइनस यदि सुरक्षा फौज भयो भने हाम्रो चाहिँ अवस्था के थियो के हुन्थ्यो होला नम्बर एक कुरो अनि त्यो चाहिँ त्यो खेलकुदको लागि चाहिँ अहिले सरकारले चाहिँ गरिदिएको के छ त भन्दाखेरि केही पनि गरिदिएको छैन त्यो चाहिँ फौजहरूले चाहे त्यो नेपाली सेना भनौँ चाहे नेपाल प्रहरी भनौँ चाहे सशस्त्र प्रहरी भनौँ त्यो आफैले चाहिँ सबै साधन स्रोत चाहिँ जुटाएर चाहिँ त्यो खेलमा चाहिँ जानुपर्ने अवस्था छ एउटा कुरो दोस्रो कुरो हात हतियार मात्रै भएर मात्रै पनि त्यो लडाइँ जितिने होइन त्यो चाहिँ त्यो हात हतियार चलाउने चाहिँ मान्छे कस्तो छ त्यसको चाहिँ मनोबल कस्तो छ त्यसले चाहिँ लडाइँ जितिने हो त्यस कारणले यस्तो कुराहरूमा चाहिँ
सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जनमानसबाट पनि सकारात्मक हिसाबले अगाडि बढ्नलाई चाहिँ प्लिज। मैले एउटा छुट्याएँ। अब यति भइसकेपछि त्यसपछि मैले अघि नै भने यो नेपाल देश चाहिँ को प्रादुर्भाव भएदेखि नै यो 3टा चाहिँ संस्थाले चाहिँ सँगै यो देशको चाहिँ स्थापना भएको हो। यसलाई चाहिँ नेपालको एकीकरण भएको हो। आजको दिनमा राज संस्थालाई पाखो लगाइया छ र नेपाली सेना यो 3टा मध्येको अर्को सशक्त नेपाली सेनालाई चाहिँ यसलाई चाहिँ डिफेम गर्नको लागि यसलाई चाहिँ को चाहिँ हुर्मत लिने किसिमको दुष्प्रयासहरू चाहिँ भइरहेको छ र यो दुईटै कुरा चाहिँ अहिले देख्ने र साक्षी चाहिँ को छ अहिले आम नेपाली जनताहरू छ। त्यस कारणले आम नेपाली जनता नेपाली जनहरूलाई पनि म यहीँबाट चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो हरेक देशमा भएका चाहिँ हरेक गतिविधिहरूको चाहिँ साक्षी भने तपाईँहरू हो र त्यस कारणले अहिले मैले त के पनि भन्ने गरेको छु भने नेपालमा अहिले नेपाली छैन भन्छु मैले किन नेपाली छैन भनेर भनिराखेको छु भने यहाँ चाहिँ काङ्ग्रेस छन्, यहाँ कम्युनिस्ट छन्, यहाँ राप्रपा छन् अथवा चाहिँ विभिन्न नामका चाहिँ राजनीतिक दलका चाहिँ मान्छेहरू छन् र त्यो नेपाली भनेर त्यो नेपालको विषयमा सोच्ने मान्छे चाहिँ ज्यादै कम छन्, नम्बर 1 कुरो। र दोस्रो कुरो यसलाई पनि मैले कसरी क्याटेगोराइज गरेको छु भने यो 3 किसिमका मान्छेहरू छन् अहिले नेपालमा, सायद विश्वभरि नै त्यस्तै हुन्छन् होला। र त्यो 3 किसिमका मान्छे भने चाहिँ के भने एक थरी मान्छे आँखा पनि देख्दैनन्, कान पनि सुन्दैनन् भनेपछि त्यसले के गर्नै परेन। दोस्रो थरीका मान्छे चाहिँ जसले अहिले यो देशमा चाहिँ विकृति विसङ्गति चाहिँ ल्याइरहेको छ। आज चाहिँ हामीले चाहिँ वर्षकै हिसाब गर्ने हो भने पनि यो 46-47बाट मात्रै हामीले गर्ने हो भने पनि आज 33 वर्ष जति भयो र 33 वर्षसम्म चाहिँ जसले गल्ती कमी कमजोरी गरे अब तिनीहरूले नै चाहिँ सुधार दिउन्, हाम्रो चाहिँ केही हामीले केही गर्न नपरोस् भन्ने किसिमको दोस्रो थरी मान्छे छन्। र तेस्रो थरी मान्छे भनेको अब यो 32-33 वर्षसम्म यिनीहरूलाई मौका दिँदाखेरि पनि यिनीहरूले केही गरेनन् भनेपछि त अब यिनीहरूले नै के गर्छन् भनेर चाहिँ सोच्ने समय त गुज्रिसक्यो। त्यस कारणले अब चाहिँ कुर्नी भनेको चाहिँ यो समयको बर्बादी हो र एक किसिमको यो माटोप्रति चाहिँ धोका दिएको। त्यस कारणले अब तेस्रो थरी नेपाली चाहिँ उठ्नुपर्ने बेला भयो र त्यो तेस्रो थरी नेपाली भनेको चाहिँ यो अहिले भएको चाहिँ विकृति विसङ्गतिलाई चाहिँ त्यो कुचो लगाएर चाहिँ फाल्नुपर्छ भन्ने किसिमको तेस्रो थरीको चाहिँ जनताहरू चाहिँ अब सशक्त रूपमा चाहिँ निस्किनुपर्छ भन्ने मलाई लाग्छ र जहाँसम्म लाग्छ आम नेपाली दाजुभाइहरूलाई पनि यो कुरामा विश्वास गर्नुहुन्छ होला भन्ने लाग्छ। एकदम राम्रो छ। अब यो देशको जुन 3टा पिलर थियो त्यो 3टा पिलरै आज कमजोर अवस्थामा रहेको हुँदाखेरि त्यसलाई कसरी बलियो बनाउनु पर्छ भन्ने हामी सबैको कर्तव्य नै हो। सायद त्यो आर्मीको शिक्षाले होला या दीक्षाले होला यहाँले आज पनि सेवा उपरान्त पनि फेरि त्यही प्रकारको कहिलेकाहीँ यसो देखिन्छ, नरमाइलो पनि लाग्छ कि सेनामा रहेका केही प्रबुद्ध व्यक्तिहरू मनमा गुनासो लिएर आफ्नै भित्र राखेर बसिराखेका हुन्छ, तर जर्साब जस्तो व्यक्तिहरू केही व्यक्ति चाहिँ बाहिर आएर पनि त्यसको निकासको पहल गर्ने क्रममा देखिएको छ। त्यही क्रममा जर्साबबाट राष्ट्रिय शक्ति नेपालको सुरक्षा समन्वय समितिको संयोजकको रूपमा पनि काम गर्दै आउनुभएको भन्ने सुनेको छ। त्यसको बारेमा पनि केही बुझौँ न। अब मैले अघि नै भने म चाहिँ 36 वर्ष नेपाली सेनामा अनवरत सेवा गरेर निवृत्त भएर चाहिँ बाहिर निस्केको हुँ र त्यो संस्थामा हामी कार्यरत रहँदाखेरि पनि देशमा भइरहेका चाहिँ हरेक किसिमका गतिविधिहरू चाहिँ हाम्रो चाहिँ त्यो चासोको विषय र हाम्रो चाहिँ एउटा चाहिँ त्यो अनुसन्धानको विषय नै रहन्थ्यो र त्यहाँबाट चाहिँ हेर्ने भन्दा अझ बाहिर बसेर चाहिँ हेर्दाखेरि चाहिँ अझ त्यहाँबाट हेर्ने र बाहिरबाट हेर्नेमा चाहिँ बिल्कुलै फरक रहेछ। त्यो कारणले गर्दाखेरि अब जुन किसिमको यो देशमा विकृति विसङ्गति चाहिँ भइरहेको छ त्यसमा अब हामीहरू जस्तो सचेत नेपाली नागरिक, एक त सचेत नेपाली नागरिक र त्यसमा पनि हिजो चाहिँ यो देश
देशलाई कुनै पनि हालतमा चाहिँ जोगाउनुपर्छ, देशको लागि चाहिँ मर्न मार्नको लागि चाहिँ खानी चाहिँ के मर्नी मार्ने चाहिँ कसम खाएर चाहिँ सेवामा प्रवेश गरेको हामीहरू जस्तो मान्छे चाहिँ यो अवस्थामा पनि चुप लागेर बस्ने भनेको त्यो चाहिँ त्योभन्दा चाहिँ अरूको चाहिँ त्यो विश्वासघात भनौँ अथवा चाहिँ माटोप्रतिको चाहिँ गद्दारी अर्को चाहिँ केही हुन सक्दैन भन्ने चाहिँ महसुस गरेर यो विभिन्न किसिमको अहिले समाजमा भएका चाहिँ यी के अरे अभियानहरू चाहिँ दुल्ने सिलसिलामा म अहिले चाहिँ राष्ट्रिय शक्ति नेपालमा चाहिँ राष्ट्रिय शक्ति नेपाल अभियानमा चाहिँ कार्यरत छु र यो राष्ट्रिय शक्ति नेपाल अभियान अहिले चाहिँ यो चाहिँ हाम्रो चाहिँ सम्मानित पूर्व मन्त्री केशरबहादुर विष्टज्यूको चाहिँ नेतृत्वमा छ र अहिले चाहिँ हामीले यो स्थापना भएदेखि आजसम्म आउँदाखेरि यो बिचमा विभिन्न किसिमका चाहिँ यी समस्याहरू यो कोभिड लगायतका चाहिँ कुराहरूले चाहिँ एउटा चाहिँ यो अब्स्टेकलको रूपमा एउटा चाहिँ हामीलाई बाधा पार्ने हिसाबमा चाहिँ आएको भए तापनि चाहिँ अहिले चाहिँ हामी सशक्त हिसाबमा चाहिँ अगाडि बढिरहेका छौँ र अहिले चाहिँ जहाँसम्म लाग्छ यो मेरो चाहिँ सम्बन्धमा मैले चाहिँ अहिले त्यहाँ विभिन्न किसिमका हाम्रा चाहिँ समन्वय समितिहरू छ र त्यो भन्दाखेरि अहिले एउटा चाहिँ हाम्रो माथि चाहिँ अध्यक्ष भनौँ अथवा चाहिँ संयोजक भनौँ हाम्रो चाहिँ केशरबहादुर विष्ट सर होइबक्सिन छ। त्योभन्दा मुनि चाहिँ विभिन्न समन्वय समितिहरू र त्यो विभिन्न समन्वय समितिहरूमध्ये चाहिँ जस्तै अब त्यहाँ चाहिँ यो चाहिँ पूर्व कर्मचारीहरूको पनि अब त्यहाँ को छन् भनेर भन्ने सम्बन्धमा चाहिँ अहिले चाहिँ पूर्व कर्मचारीको हिसाबमा चाहिँ सचिवदेखि लिएर चाहिँ तलसम्मका मान्छेहरू हुनुहुन्छ। जस्तै अब यो सुरक्षाको हकमा पनि अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि आएर चाहिँ राष्ट्रिय अनुसन्धान विभाग, त्यसपछि चाहिँ पाएसम्म ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिससम्मका मान्छेहरू जो चाहिँ यो देशमा यो जुन किसिमको विकृति विसङ्गति छ त्यसबाट चाहिँ देशलाई चाहिँ निकास दिनुपर्छ भन्ने चाहिँ भित्रदेखि नै लागेका मान्छेहरू चाहिँ समावेश भएर चाहिँ एकदम काम गरिरहनु भएको छ। त्यस्तै युवा छन्, महिला छन्, लगायतका चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रा चाहिँ अहिले त्यहाँ संवेदन समितिहरू छ र म आज चाहिँ यो कार्यक्रम मार्फत चाहिँ आम नेपाली सुरक्षाकर्मीहरूलाई, पूर्व सुरक्षाकर्मीहरूलाई चाहिँ फेरि पनि के एउटा चाहिँ आह्वान गर्न चाहन्छु भने हिजोको दिनमा पनि यो ड्रेस लगाएर र देशको लागि चाहिँ हामीले काम गरेको हो र आज चाहिँ हो यो समाजमा आज चाहिँ यस्तो किसिमको चाहिँ अहिले चाहिँ स्ट्रक्चर बनाइएको छ कि कुनै न कुनै किसिमको राजनीतिक दलहरूलाई चाहिँ नसमातेको अवस्थामा चाहिँ एउटा समाजमा आफ्नो अस्तित्व पनि नरहने कारणले आज हिजोका चाहिँ सुरक्षाकर्मीहरू पनि आज कोही एमाले भाछन्, कोही चाहिँ कङ्ग्रेस भाछन्, कोही राप्रपा भाछन्, कोही के भाछन्। अब यी भनेको चाहिँ यी तपसिलका कुरा हुन्। पहिला देश भयो भने नै यी दलहरू हुने हो र आज मैले चाहिँ दुःखको साथ चाहिँ के भन्छु भने आज देशमा चाहिँ के छ भने देशभन्दा चाहिँ पार्टीमाथि, गुटमाथि अनि त्यो गुटभन्दा पनि माथि चाहिँ व्यक्ति भएको चाहिँ अवस्था छ र अब सबै नेपाली जनताहरू अब एकचोटि चाहिँ यो अब धेरै यो देशको चाहिँ अहिले चौतर्फी हिसाबमा चाहे हामीले चाहिँ सामाजिक हिसाबमा भनौँ, चाहे राजनीतिक हिसाबमा भनौँ, चाहे आर्थिक हिसाबमा चाहिँ भनौँ, अब देशले चाहिँ धेरै दिन खप्ने अवस्था देख्दिनँ म। यो अवस्थालाई हामीले चाहिँ पालेर राख्ने हो भने र भोलि गएर चाहिँ हामीले चाहिँ गर्नुपर्ने चाहिँ पश्चाताप गर्ने मात्रै हो। मैले गर्न सक्दै पनि चाहिँ मैले देशको लागि चाहिँ केही गरिनँ भनेर अरूको त कुरै छोडिदिउँ, तपाईँहरू सबैको चाहिँ ती छोरा नातिहरूले पनि चाहिँ औँला ठडाउने अवस्था आउँछ। त्यो औँला नठडाउनको लागि चाहिँ सडक आन्दोलन नै हो, एउटै मात्रै विकल्प भनेको चाहिँ सडक आन्दोलन हो। त्यो सडक आन्दोलनमा आएर र फेरि पनि तिनवटा शक्ति चाहिँ त्यही यो देश खडा हुँदाको दिनमा जुन चाहिँ संस्था थिए ती तिनटै संस्था चाहिँ अब मिलेर चाहिँ यो देशलाई चाहिँ निकास दिने, योलाई चाहिँ फलाउने काम गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। भनेपछि यो चाहिँ एउटा राजनीतिक अब यहाँ सबैजना राजनीतिसँग सरोकार राख्ने सङ्घ संस्थामा मात्रै लाग्छ। यो चाहिँ एउटा विशुद्ध नेपालीको संस्था भयो जो एउटा
प्रयास पनि हो कि राजनीति बाहेक पनि सङ्गठित भयो भने चाहिँ केही चेन्ज लिएर आउन सक्छ भन्ने होइन जर्ज? हजुर, एकदमै अहिले मैले अघि उल्लेख गरिनँ जस्तै अहिले हामी छोटो अवधिमा पनि 72 जिल्लामा अहिले चाहिँ हामी पुगिराखेका छौँ र अहिले चाहिँ सबै नेपाली जनताहरूले चाहिँ हामीलाई चाहिँ नजिकबाट चाहिँ निहालिरहनु भएको छ र अहिले हाम्रो चाहिँ अभियानको चाहिँ हिसाबमा मैले कुरा गर्दाखेरि म त्यो अहिले सान्दर्भिक ठान्छु। अहिले 3टा कुरा मात्रै भनेका छौँ हामीले 3टा कुरा चाहिँ के भनेका छौँ भने यो 2072 सालको चाहिँ जुन संविधान छ त्यो संविधान नेपाल र नेपालीको इच्छा र चाहनाबाट आएको होइन र त्यसलाई चाहिँ पृथक हिसाबमा भन्ने हो भने नेपालमा राज संस्थाको चाहिँ पुनर्स्थापना, यो वैदिक सनातन हिन्दू अधिराज्य र संहिताको खारेजी, यो 3टा चिज भनेको चाहिँ अहिले यो व्यवस्थाको मा नै रमाउन पाएका र यहीँबाट चाहिँ त्यो म चाट्न पाएका भन्दा बाहेक हरेक नेपालीहरूले चाहिँ यो 3टा कुरालाई चाहिँ एकदमै हार्दिकतापूर्वक चाहिँ सम्पन्न गर्नुभएको छ र जुन किसिमको नेपालको चाहिँ एउटा चाहिँ शक्ति थियो, त्यो शक्ति भनेको चाहिँ के भने नेपालमा चाहिँ जात जातिको विषयमा, धर्मावलम्बीको विषयमा, भाषाभाषीको चाहिँ विषयमा, यो क्षेत्रीयताको हिसाबमा चाहे अथवा चाहिँ प्रादेशिकताको हिसाबमा चाहिँ जुन किसिमको एउटा चाहिँ सबै मान्छे चाहिँ एउटा सद्भाव र मिलेर जुन किसिमको चाहिँ बसेका थिए र आज यो चाहिँ जुन संहिता भन्ने चाहिँ यहाँ हुलिएको छ र त्यही हामी चाहिँ मिलेर बसेका नेपालीलाई चाहिँ फुटाउनको लागि, टुटाउनको लागि चाहिँ यो नेपालको चाहिँ राष्ट्रिय एकतालाई चाहिँ भाड्नको लागि भनेर चाहिँ यो ल्याइएको चाहिँ भएको कारणले गर्दाखेरि यसलाई जति सक्दो चाँडो यसको जरा उखालेर फाल्नुपर्छ भन्ने चाहिँ हाम्रो अभियानको चाहिँ भावना हो। हाम्रो चाहिँ त्यसैको लागि चाहिँ हामी लागेका छौँ र अब सबैको चाहिँ साथ सहयोग भयो भने हामी चाहिँ आफ्नो गन्तव्यमा पुग्न चाहिँ हो। मैले के भन्ने गरेको छु भने हामीले भनेका कुराहरू सजिलो छैन तर असम्भव पनि छैन, त्यो असम्भव त छँदै छैन र हामीलाई चाहिँ अब साथ सहयोग चाहिँ हरेक क्षेत्रकोबाट चाहिँ जुन किसिमको भइरहेको छ त्यसबाट हामी उत्साहित छौँ र अझ भोलिका दिनहरूमा चाहिँ अझ चाहिँ हामीले दिन प्रतिदिन बढ्दो चाहिँ सहयोग पाउँछौँ भन्नेमा म विश्वस्त छु। राष्ट्रिय शक्ति नेपालको बारेमा कुरा सुन्दाखेरि र जर्ज साहबको कुराहरू सुन्दाखेरि पनि सेनाकै मान्छेहरूले पनि जसले आफूले सक्रिय भएर केही गर्न सकेछ, एउटा स्वतन्त्र हिसाबबाट नेपालीपन मात्रै बोकेर हिँडेको अभियान देखिन्छ र अहिलेको लहरै एउटा स्वतन्त्र व्यक्तिहरू अगाडि बढ्ने लहर छ। त्यो हुँदाखेरि त्यसले जर्ज साहबको संस्थाबाट उठाइएको जुन अभियान छ त्यो प्रति कति सकारात्मक देख्नु भएको छ र या अब चाहिँ देश कसरी जाला जस्तो लाग्छ या कुन हिसाबबाट अगाडि बढ्दाखेरि ठिक होला जस्तो लाग्छ जर्ज साहब? जुन अहिले चाहिँ यो स्वतन्त्रको सम्बन्धमा जुन अस्ति हालसालै सम्पन्न भएको स्थानीय निर्वाचनको दौडानमा नेपालको राजधानी काठमाडौँमा जुन किसिमको चाहिँ यो चुनावको सम्बन्धमा जुन किसिमको चाहिँ एउटा चाहिँ पिक्चर चाहिँ देखियो त्यसमा नम्बर 1 कुरो 52% नेपाली जनताले काठमाडौँवासीले मात्रै भोट दिएका छन्। अर्को कुरो दुईटै ठुला चाहिँ राजनीतिक दल चाहे चाहिँ त्यो कम्युनिस्टको भनौँ अथवा चाहिँ कङ्ग्रेसको भनौँ दुईटै राजनीतिक दलले चाहिँ झन्डै 38,000 केही रेन्जमा चाहिँ भोट पाएका छन् र जित्ने बेलामा चाहिँ स्वतन्त्रले गएर चाहिँ जितेको छ भनेपछि यसले चाहिँ राजनीतिक दलले पाउनुपर्ने भोट चाहिँ पाएकै छन्। उनीहरूले 38,000 पाए भने त्यो चाहिँ कम होइन र जित्नलाई चाहिँ स्वतन्त्र उम्मेदवारले जित्यो भनेको चाहिँ एक किसिमको यो राजनीतिक दलहरूप्रति चाहिँ जनताहरूको वितृष्णा हो र त्यो भोट भनेको चाहिँ के हो भने त्यो चाहिँ न्युट्रल भोट हो। राजनीतिक दलहरूले पाउनुपर्ने चाहिँ त्यो हरेक दलको चाहिँ आफ्नो चाहिँ क्षमता अनुसारको चाहिँ भोट पाएकै छन् र जुन चाहिँ न्युट्रल भोट थियो त्यो न्युट्रल भोट चाहिँ बालेन्द्र शाहलाई चाहिँ आएको जुन देखियो त्यसले चाहिँ एउटा चाहिँ पिक्चर चाहिँ पेन्ट गरेको छ र त्यो पिक्चर चाहिँ अझ यसलाई चाहिँ ब्रोडर हिसाबमा चाहिँ भोलिको चाहिँ यो
प्रदेश सभाको चुनाव अथवा चाहिँ सङ्घीय चुनावमा चाहिँ देखिन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ। र अहिले चाहिँ जुन किसिमको फेरि त्यसैमा त्यो अहिलेको चाहिँ परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि अबको चुनावहरूमा चाहिँ ल है अब स्वतन्त्र मान्छेहरूको चाहिँ बाहुल्यता हुने जस्तो देखियो भनेर अहिले फेरि यहाँ स्वतन्त्रको पनि फेरि त्यत्तिकै चाहिँ फेरि यहाँ चाहिँ हुल गरेर चाहिँ आउने चाहिँ देखिराखेको छ। र त्यो ले अब नेपाली जनताहरूले चाहिँ साँच्ची नै त्यो स्वतन्त्र भन्नेमा के त्यो मान्छे साँच्चीकै स्वतन्त्र हो त भनेर उसको चाहिँ पृष्ठभूमि नहेरिकन चाहिँ भोट दिँदाखेरि फेरि अहिले चाहिँ जसरी चाहिँ यो 32-33 वर्ष चाहिँ हामी चाहिँ रुनु पर्यो र त्यो समयमै हामीले चाहिँ अलिकति परिपक्व चाहिँ निर्णय गरेनौँ भने चाहिँ फेरि त्यो खतरा पनि त्यहाँ चाहिँ देखिएको छ। र अब यो चुनावबाट चाहिँ यो देशको निकास चाहिँ चुनावबाट चाहिँ हुँदैन भन्ने सम्बन्धमा चाहिँ कम्तीमा पनि हाम्रो अभियान चाहिँ हामी निष्फिक्री छौँ, निर्धक्क छौँ। यो चुनावबाट देशको निकास हुँदैन र त्यसको लागि चाहिँ आन्दोलन नै हो। फेरि म भन्छु आन्दोलन हो र फेरि पनि भने त्यो आन्दोलन नै हो। त्यो सडक आन्दोलन नैबाट मात्रै अब चाहिँ देशले चाहिँ निकास पाउँछ र यस्ता चुनावको माध्यमबाट चाहिँ हुनसक्छ। रामबहादुरको ठाउँमा चाहिँ श्यामबहादुर आउला र अब अहिले चाहिँ हामीले देख्यौँ नि यत्रो चाहिँ 32-33 वर्षमा एउटै व्यक्ति छ। त्यो अस्ति हामीले 46-47मा देखाएको मान्छे आज पनि त्यही नै छ, त्यही मानसिकता छ एकातिर। र दोस्रो कुरो चाहिँ अब एउटा मलाई त अनेस्टली भन्दाखेरि त्यो लाज लाग्दो अवस्था छ। अब हामी भन्छौँ यो चाहिँ प्रजातान्त्रिक पनि भन्छौँ, पद्धति भन्छौँ एउटा चुनावको लागि। जम्मै चाहिँ 4वटा 5वटा चाहिँ दल चाहिँ मिलेर चाहिँ जाने भनेपछि त्यो चुनाव गरेर पैसा खर्च गर्नुभन्दा त यो दलको चाहिँ त चाहिँ भइस फलानुको चाहिँ त भइस फलानुको चाहिँ त भनेर पहिले त्यो नोमिनेसन गर्दै भइहाल्यो। किन चाहिँ यत्रो पैसा खर्च गर्ने? र यो चाहिँ राजनीतिको नाममा चाहिँ अहिले हामीले चाहिँ के भन्दै आएका छौँ भने यो राजनीति त हुँदै होइन, यो लुटनीति हो, यो चाहिँ गुन्डा हो, यो डन हो, यो तस्कर हो, यो माफिया हो, यो कालोबजारी हो, यो भ्रष्टाचारी हो, सिन्डिकेट हो, कार्टेलिङ हो। र यो चाहिँ सबै हिसाबले चाहिँ देशको चाहिँ यो राज्यको ढुकुटी चाहिँ माथि ब्रह्मलुट गर्ने र नेपाली जनतालाई यो वा अर्को नाममा चाहिँ लुट्ने भन्दा अरू केही पनि होइन। यदि यस्तो किसिमको चाहिँ वातावरणबाट हामीले चाहिँ मुक्ति पाउने हो भने फेरि पनि भन्छु आन्दोलन नै हो। अब जज साहबहरूको सङ्गठनको त्यो विचार भयो होइन, त्यसलाई पनि हामीले अब प्रजातान्त्रिक मुलुकमा सबैको विचारको सम्मान राख्नै पर्छ। आम सर्वसाधारणले एउटा सेनालाई, नेपालको सेनालाई एउटा विकल्पको रूपमा सोचिराखेको छ। कसैले नेपाली सेना सक्रिय हुन पर्यो भनेर भनिराखेको छ, या कसैले के भनेर कुरा गरिरहेको छ। सेनालाई काहीँ न काहीँ भनौँ न सेनाको उपस्थिति चाहिँ खोजिएको छ। त्यो चिजलाई भनौँ न अब जर्साबाटै अहिले व्यक्त भए जस्तै जुन यो स्वतन्त्र व्यक्तिहरूबाट आएपछि पनि त्यो उभारले गर्दाखेरि सबै सही आउँछ भन्ने छैन, गलत पनि आउन सक्छ। त्यसले अर्को एउटा अस्थिरता ल्याइदिन सक्छ देशमा। त्यो सबै चिजको एउटा स्थिरताको ग्यारेन्टी भनेको सेना हो जस्तो सबैले को आकलन चाहिँ त्यो छ। त्यो हुँदाखेरि त्यो भूमिकामा सेनालाई कुन हिसाबबाट सेना अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? सामान्य हिसाबमा आजसम्मको हामीले चाहिँ हाम्रो चाहिँ अभ्यास हेर्दाखेरि नेपाली सेना चाहिँ एउटा चाहिँ संविधानले तोकेको निश्चित चाहिँ संवैधानिक तरिकाबाट चुनेर आएको चाहिँ सरकारले दिएको नीति निर्देशन आदेशलाई चाहिँ पालना गर्दै आएको छ नेपाली सेना। अब रह्यो कुरो मैले जुन किसिमले चाहिँ नेपालको चाहिँ नेपाली सेनालाई चाहिँ दिएको जिम्मेवारीको मैले कुरा गरेँ, देशको चाहिँ सार्वभौम सत्ताको सम्बन्धमा हाम्रो चाहिँ भौगोलिक अखण्डताको कुरा गरेँ, त्यसपछि राष्ट्रिय एकताको कुरा गरेँ, स्वतन्त्रताको कुरा गरेँ र स्वाभिमानको कुरा गरेँ। यो चिज भनेको नेपाली सेनाले कहिले पनि कम्प्रोमाइज गर्न नसक्ने र नहुने चिजहरू हो। र आज जुन किसिमको चाहिँ विकृति विसङ्गतिहरू
चाहिँ देशमा चाहिँ देखिरहेका छन् र यो अवस्थामा चाहिँ काहीँ न काहीँ यी नै चिजहरूलाई पनि यिनै चिजहरूमाथि पनि चाहिँ प्रहार भइरहेको छ र अब यी चिजहरूलाई चाहिँ यही किसिमले चाहिँ प्रहार हुँदै जाने र नेपाली सेना चाहिँ खालि हामी चाहिँ त्यो संविधानले दिएको अधिकार मात्रै उ गर्छौँ भनेर चाहिँ सधैँ चाहिँ आफ्नो त्यो जुन किसिमको एउटा चाहिँ संयमता छ त्यो संयमतालाई चाहिँ अब यही किसिमले जाने हो भने यो आज चाहिँ जुन किसिमको चाहिँ यहाँ हाम्रो चाहिँ उसको के अरे यो परराष्ट्र नीतिका कुरा गरौँ हाम्रो चाहिँ यो जुन किसिमको चाहिँ यो पञ्चशीलको सिद्धान्तको चाहिँ कुरा गरौँ ती चिजहरू जुन चाहिँ हामीले सदैवदेखि चाहिँ अहिले मान्दै आएको चिज हो नि त्यसमा पनि अहिले प्रहार भइराखेको छ त्यो प्रहार हुने भनेको चाहिँ के हो भने भोलिका दिनमा चाहिँ अहिले हामी सबैको अगाडि चाहिँ प्रश्न छ नि आज चाहिँ त्यो युक्रेनको अवस्था चाहिँ के भयो भनेपछि भोलि यस्ता किसिमको सरकारमा बस्नेहरूको चाहिँ गलत रवैयाको कारणले भोलि देशले र जनताले दुःख पाउने चाहिँ अवस्था आयो भने त्यस्तो अवस्थामा चाहिँ त्यो चाहिँ संविधानको पाना पल्टाएर चाहिँ बसिरहनु हुन्न भन्ने चाहिँ मलाई लाग्छ। धेरै धेरै धन्यवाद जर सर, यहाँहरूको अभियानको पनि सफलताको कामना गर्दछु किनभने यो देशमा स्वतन्त्रताको नाममा अनुशासनहीनता बढ्ता देखिएको छ। यहाँहरू जस्तो एउटा सैन्य अभ्यासबाट एउटा अनुशासित जीवन पद्धति सिकेर आउनुभएका व्यक्तिहरूले देखाएको बाटो अवश्य पनि सही होला, त्यो बाटोले सफलता पाओस् र आज जसबाट व्यक्त भए सुझावहरू पनि हरेक नेपालीले सुनेर त्यसबाट धेरै चिज सिक्न पाउँछ जस्तो लाग्छ। यहाँ आइदिनु भयो, आफ्नो केही कुराहरू राखिदिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, सबभन्दा पहिला त म यो चेतना भया जुन कार्यक्रम छ यो कार्यक्रमले अहिले आम नेपाली जनतालाई जुन किसिमको यो जनजागरण गर्नको लागि जुन एउटा चाहिँ भूमिका निर्वाह गरिरहेको छ त्यो साँच्चीकै प्रशंसायोग्य छ, प्रशंसा गर्नुपर्छ। मैले मात्रै होइन कि हरेक नेपालीले चाहिँ त्यसको चाहिँ उचित मूल्याङ्कन गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ र अब आगामी दिनहरूमा पनि यो कार्यक्रमले अझ चाहिँ बृहत रूपमा गएर देश र जनताको लागि चाहिँ एउटा चाहिँ कोसेढुङ्गा साबित हुने गरेर चाहिँ सफलता प्राप्त गर्ने छ भन्ने कुरामा म विश्वस्त हुँदै मलाई आज यहाँ आफूलाई लागेका कुराहरू चाहिँ व्यक्त गर्नको लागि चाहिँ जुन किसिमको चाहिँ अवसर मिल्यो त्यसको लागि म हजुरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकहरू, आजको कार्यक्रममा हामीले अवकाश प्राप्त जर साहबबाट हामीले केही सेनाका अन्तरङ्गका कुराहरू बुझ्न पायौँ। नेपाल भनेको वीरताको पौरखमा बाँचेको देश हो, त्यो वीरतालाई हामी बिर्सेर गइराखेको छौँ। हामी आधुनिकीकरणको नाममा आफ्नो अस्तित्व बिर्सेर गएको छौँ। आफ्नो पहिचानको एउटा खम्बाको रूपमा रहेको नेपालको सेनाको मनोबल वृद्धि गरी सबैले साथ दिएको खण्डमा चाहिँ यो देशले दासत्वको बोझ चाहिँ बोक्न पर्दैन भन्ने जस्तो आवाज आजको वार्ताबाट पनि भयो र हामीहरू सबैजनाले विगतका अंशबाट पनि त्यही कुराहरू बुझ्दै आएका छौँ। त्यसै हुँदाखेरि राजनीतिको आफ्नो ठाउँ छ, राष्ट्रनीतिलाई अगाडि बढाएर जान सिकौँ। राष्ट्रनीति भनेको नै देशको मूल नीति हुनुपर्छ। देशको लागि जे राम्रो छ त्यो चिजलाई अरू कुनै चिजबाट प्रभावित हुन नदिकन अगाडि बढ्यौँ भने हाम्रो देशमा विकास, उन्नति र प्रगति सुरक्षित छ। यही सन्देशका साथ आजको यो कार्यक्रम यही अन्त गर्दछु। सत्य मात्रको जय होस्।